नमस्कार, ओमकार टेलिभिजन हेर्दै हुनुहुन्छ। कार्यक्रम बेगुल बहसमा छौँ। आज हामी एकजना यस्ता व्यक्तित्वसँग उपस्थित भएका छौँ जो आफ्ना कुरा खुलेर राख्नुहुन्छ, प्रष्ट राख्नुहुन्छ, क्लियर कट राख्नुहुन्छ। अझ सिधा भाषामा भन्ने हो भने जनताको आवाज र जनचासोको बोली बोल्नुहुन्छ। तपाईहरुले थाहा पाइसक्नुभयो, हामी आज स्टुडियोभन्दा बाहिर छौँ। आज हामी एउटा प्रखर व्यक्तित्व, प्रखर वक्ता डाक्टर सुन्दरमणि दीक्षितसँग कुराकानी गर्दैछौँ। पछिल्लो देशको राजनीतिक घटनाक्रम र कोभिडको विषयमा उहाँ एकजना डाक्टर पनि भएको कारणले गर्दाखेरि कोभिडको विषयमा पनि हामी कुराकानी गर्नेछौँ र देशको समग्र राजनीतिकको विषयमा पनि कुराकानी गर्नेछौँ, किनभने उहाँले राजनीति, नेपालको राजनीतिलाई पनि सूक्ष्म रूपमा अध्ययन गरिराख्नु भएको छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ। अब डाक्टर साहब, हामीले तपाईँ राम्रोसँग नेपालको राजनीतिलाई पनि हेरिराख्नु भएको छ, अध्ययन गरिराख्नु भएको छ। पछिल्लो समय विश्वमै कोरोनाको सङ्क्रमणको सङ्ख्या बढेर गइरहेछ। नेपालमा विशेष गरी काठमाडौँमा त एकदम ऱ्यापिडली बढिरहेको छ। यही बेलामा सरकार भनेको अभिभावकले नै पिसिआर टेस्ट अब नगर्ने, कोभिडबाट बिस्तारै यता कता हात झिक्या जस्तो अवस्था देखिराखेको छ। यसको सर्वत्र रूपमा आलोचना पनि भइराखेको छ। जो आम सर्वसाधारण छ उनीहरू झन् चिन्तित अवस्थामा पुगिरहेछन्। तपाईले यो सरकारको यो तवर र तरिकालाई कसरी हेरिराख्नु भएको छ? यो सरकारको कोभिडको विषयमा हामीले सुरुदेखि नै हेर्ने हो भने यसले सुरुमै व्यवस्था गर्यो। हामीले जब सचेत गराएको थियौँ व्यवस्था गर्यो, लापरवाही गर्यो, हेलचक्र गर्यो। सुरुमै त्यो जुन सुरु भयो त्यही क्रम बिस्तारै चल्दै गयो। त्यसलाई पछि अब यो 6 महिनाको 7 महिनाको अवधिमा केही सपार्न चाहिने खोज्यो, तर सपार्न सकेन र अल्टिमेटली त्यो सुरुवातको जुन गल्ती भयो त्यसले रोग यसरी फैलिदियो, देशव्यापी र काठमाडौँव्यापी जुन फैलिदियो। अब उसले एक हेर्ने हो भने सोझै उसले ह्यान्ड्स अप गरिकन आत्मसमर्पण गरिसक्यो। अहिले उसले सरकारले अहिले चाहिँ नि देखाइदियो कि अब हामी केही गर्न सक्दैनौँ, तपाईँहरू आफ्नो जिम्मा आफै लिनुहोस् भने जस्तो कुरा उसले देखाइदिइसक्यो र हामी जनताले त्यही हिसाबले बुझ्नु पनि पर्छ। सरकार कहाँनिर चुक्यो? सुरुमा उसले कहाँ चुक्यो भनेदेखि हामीले जुन बेलामा उसलाई भन्यौँ कि अब आयो है, चाइनामा सुरु भइसक्यो, चाइनामा कडा भइसक्यो, चाइनाबाट प्लेन आइराखेको छ, रोक्नुहोस् है, सबै इन्टरनेसनल फ्लाइटहरू रोक्नुहोस्। त्यस बेलामा भारतबाट त्यो भेल आइसकेको थिएन। त्यस बेलामा चाइनाको मात्रै कुरा भइरहेको थियो र संसारमा अन्त फैलिसकेको थियो। भारतको त्यो भेल बगेर आएको थिएन। त्यस बेलामा हामीले भनेको थियौँ चाहिँ नि अब इमिडिएटली प्लेन रोक्नुहोस्, इन्टरनेसनल एयरपोर्ट क्लोज डाउन गर्नुहोस् भनेर हामीले भनेको थियौँ। त्यो गरेन। त्यो नगर्दाखेरि के हो भने त्यहाँबाट जुन सुरु भएको गल्ती जुन भयो पछि त्यही कुरा सिस्टम त उही हो। हामीले प्लेनलाई चेक गर्न पर्थ्यो, एयरपोर्ट बन्द गर्नु पर्थ्यो। पछि भारतको त्यत्रो भेल जुन बगेर आयो पूर्व पश्चिम र दक्षिणबाट, त्यसलाई त उसले चेक गर्नै सकेन। सरकारले चैत 11 गते जसरी लकडाउन गर्यो त्यति बेला देशमा जम्मा 2 जना मान्छे मात्र सङ्क्रमित थिए। सरकारले त त्यति बेला सही कदमै लिएको हो नि, होइन र? होइन, त्यस बेलामा उसले जब 2 भनेको थियो नि त्योभन्दा धेरै बढ्ता भइसकेको थियो। उसले त पिसिआर गर्दै गरेन नि। सुरुमा त खालि त्यो ऱ्यापिड टेस्ट मात्रै गर्यो नि। त्यो ऱ्यापिड टेस्ट त काम नकाएको थियो। त्यो ऱ्यापिड टेस्ट त त्यो पनि भ्रष्टाचार भयो नि त। त्यो बेलामा त भ्रष्टाचार नै भएको थियो नि त। एभ्रिथिङ हाम्रो त्यस बेलामा कोभिडको त सिरियसनेस त सरकारले थिएन। उसलाई यसबाट कसै पैसा कमाऊ भन्ने त स्वास्थ्य मन्त्रालयमा त्यो पो त गतिविधि थियो। त्यसले गर्दा हामी पिसिआरतिर गएनौँ। हामी चाहिँ नि हामी त्यो ऱ्यापिड टेस्टतिर गयौँ, जसले हामीले केही पनि बताएन। र उसले जब 2टा सङ्क्रमण थियो भनेको थियो, हामीले त पनि यो त आइसकेको थियो, प्रशस्त आइसकेको मैले भनेको थिएँ मैले भने पनि थिएँ। टेरेन। रिजल्ट के भइदियो भनेदेखि त्यो जुन बेला उसले लकडाउन गर्यो त्यस बेला पनि उसले खास गरिकन सिमाना, इन्डियासँग सिमाना टोटल, मैले त के भन्थेँ लकडाउन क्ल्याम्प डाउन गरेर भनेको थिएँ। क्ल्याम्प डाउन नै गर्नुपर्छ। नेपालीहरू छन् त्यहाँ आउन दिने, तर जति आउँछन् घेरा लगाएर क्वारेन्टिनमा राखेर आर्मीको घेरा लगाएर चाहिँ नि पिसिआर टेस्ट नगरेर नपठाऊ भने मैले त त्यो भनेको थिएँ। त यहाँ त के गरिदियो भनेदेखि आउन दिए, कतिलाई त क्वारेन्टाइन नगरी घरै जाऊ भन्दै, र क्वारेन्टाइनमा के गरेर थाहा छ? क्वारेन्टाइन आऊ 10 दिन बस्छ, ठिक छ, तिमीलाई ज्वरो छैन, जाऊ त्यहाँदेखि गाउँतिर। अब हामीलाई थाहा थियो कि म्याक्सिमम् सर्ने त ज्वरो पनि आउँदैन, खोकी पनि आउँदैन, केही पनि हुँदैन। त्यो हामीलाई थाहा थियो। त त्यो सरकारले त्यहाँ भयङ्कर लापरवाही हेलचक्र गरिदियो त्यहाँ। र सिमानामा हामीले लकडाउन क्ल्याम्प डाउन गरेर भनेको, अब काठमाडौँको कुरा गर्ने हो भनेदेखि नागढुङ्गा खुल्ला छोडिदियो।
फर्पिङको खुल्लम खुला छोडिदियो, बिपी राजमा खुल्लम खुला छोडिदियो। इन्डियाबाट आइसक्यो, सुनामी आइसकेको थियो। आखिर फर्स्ट स्टेप आउने तिनीहरू वीरगञ्ज तराईमा, सेकेन्ड स्टेप काठमाडौँ। पैसा कमाउनु त काठमाडौँमै हो। गर्दाखेरि हामीले भन्दा सेकेन्ड स्टेप काठमाडौँ हो है। अब यहाँ रोक भन्दाखेरि ज्यान गए टेर्न सरकारले गर्न पनि सकेन, क्षमता पनि छ, यिनीहरूको प्लानिङ भयो। अहिले पछिल्लो समय जुन सरकारले चाहिँ अब हामी पिसिआर टेस्ट गर्न सक्दैनौँ, सिम्टम्स भएकालाई पनि गर्न सक्दैनौँ जुन भन्यो नि, यसले त अब झन् कम्युनिटीमा झन् फैलिन सक्ने सम्भावना भयो नि, होइन? तपाईँले यो सरकारले यो लिया डिसिजन कस्तो यसो नि, अब त सरकारले यो डिसिजन लियोस् या नलियोस्, यो कोरोनाले त नेपाल व्याप्ति, काठमाडौँ व्याप्ति भनौँ अहिले, हामी काठमाडौँ कुरा गरौँ अहिले, यसले अब सरकारले रोक्न सक्दैन। यो अब त पब्लिकले मात्रै यो आफ्नो हातमा लिएर आफ्नो क्षमताले पब्लिकले नै अब अगाडि बढ्नुपर्छ। सरकारले त ह्यान्ड अप गरिसक्यो। जहाँ सरकारले गर्न पर्यो त सुरुमा पटक्कै गर्दैन। अब के आफ्नो ज्यानको सुरक्षा आफै गर भने हो? उसले सरकारले जे भनेको छ भर्चुअली त्यही नै हो। तर यो तपाईँलाई बताइदिउँ, अब हामी मेडिकली कुरा गर्ने हो भने, वैज्ञानिक तहले कुरा गर्ने हो भनेदेखि अब यो कोरोना आफ्नो बेग लियो, उसको नेचुरल स्प्रेड उसले लिइसक्यो, उसले अब यो लिन्छ। हामीले यसलाई खालि बढावा नदिने, हामीले हेल्थ चेक गरेर, मनपरी गरेर, मनोमानी गरेर हाम्रो पब्लिकले चाहिँ नि अब चाहिने जति कुरा हामीले बताइरहेका छौँ। ह्यान्ड वासिङ गर, डिस्टेन्स मेन्टेन गर, मास्क लगाऊ, भेला नगर, स्वस्थ र बस भने जुन हामी भनिरहेछौँ नि, जल नीति गर, गार्गल गर, जो भनिरहेछौँ त्यो सबै अगर हामीले नगर्ने हो भने त हामीले यो कोरोनाले बढावा दिएको हुन्छ। उसले आफ्नो बेग त लिन्छ, उपाय छैन। इट हेज गन फरवर्ड नाउ। हामीले त्यो लकडाउनको बेलामा जुन हामीले गर्न पर्ने थियो, जनताले खुब राम्रोसँग गर्यो लकडाउन, सरकारले एकदम लापरवाही गर्यो। त्यसो भए भनिदिनुहोस् त, त्यो लकडाउनको बेलामा सरकारले के तयारी गर्नु पर्थ्यो? लकडाउनको बेलामा सरकारले डन्डा त देखायो हामीलाई, ननिस्की भनेर भन्यो, पुलिस लगायो, आर्म फोर्स लगायो, सबै त लगायो, हामी त बस्यौँ। तर सरकारले जुन खास गरिकन नागढुङ्गा, फर्पिङ र बिपी राजमार्ग, त्यो 3 ठाउँमा चाहिँ टोटल बन्द गरेर एक भित्र पस्ने बिरामीलाई चाहिँ नि उनले म फलान ठाउँबाट आयो भन्नु हुँदैन कि जो आज हामीले इन्डियाबाटै आएको भन्टार्नु पर्थ्यो र तिनलाई त्यो हिसाबले पिसिआर टेस्टिङ नै गर्नु पर्थ्यो। उनीहरू सबैलाई क्वारेन्टिनमा लानु पर्थ्यो। इन सर्ट क्वारेन्टिनको बन्दोबस्त सरकारले लखौँको सङ्ख्यामा गर्नु पर्थ्यो। पिसिआर टेस्टिङ लखौँको सङ्ख्यामा गर्नु पर्थ्यो। पैसा पनि थियो, खरबौँ रुपियाँ अरबौँ रुपियाँ खर्च भएकै अहिले पनि तथ्याङ्क देखिसकेको छ। 18-20 लाख अरब त खर्च भएछ। त्यस बेलामा त्यो सबै भ्रष्टाचारतिर नलगाएर त्यो यतातिर लगाइदिए भए पर्याप्त। र क्वारेन्टिन कस्तो गरिदियो भनेदेखि, क्वारेन्टिन चाहिँ भनिदियो, नाम त क्वारेन्टिन, तर केही पनि थिएन। उनलाई त्यो मान्छेहरू जो आएको थिए, बस्ने बन्दोबस्त छैन, खाने बन्दोबस्त छैन, टोइलेट बन्दोबस्त छैन र पिसिआर टेस्टिङ पनि छैन। 10 दिन बस्दा तिमीलाई ठिक छ भने घर जाऊ भन्थे। अब त्यहाँ खानापिना बस्ने नभए पनि उनीहरूले के गरे, रात बत्ती मान्छे बाहिर गएर आफ्नो घरमा बस्ने, दिनमा फेरि आएर बस्ने, त्यो पनि व्याप्त रूपमा भयो। किनभने सरकारले गर्दै गरेन, केही पनि गरेन। अब कुनै पुरानो स्कुल ल्याएछ, कुनै थोत्रो बिल्डिङ ल्याएछ, त्यहाँ चाहिँ क्वारेन्टाइनमा राखिदिएको छ, त्यस्तो त होइन नि। सो सरकारले प्लानिङ पटक्कै गरेन, गम्भीरता देखाएन, यसको सिरियसनेस बुझेन र त्यो हिसाबले प्लानिङ यसले पटक्कै गर्दैन। नगर्दाखेरि पैसा त खर्च भयो होला, कति त कसो पकेटमा पनि गयो होला, पैसा त खर्च भयो होला, तर त्यो पैसा चाहिँ नि सही हिसाबमा त्यहाँ गइदियो भने हुन्थ्यो, त्यो गएन। हामीले काठमाडौँमा यति राम्रो छ, 60 दिन लकडाउन बस्यौँ। हेर्नुहोस्, खाल्डो पुरा भक्तपुर, ललितपुर, किचो बस्यौँ, तर सरकारको मनोमानी हेल्थ चेकले गर्दाखेरि हामी आज अब आगामी दिन कस्तो देख्नुहुन्छ? हेर्नु, अब आजको दिनमा यो हाम्रो अवस्था छ। यसको जिम्मा कम्प्लिटली सरकारको, यो ओली सरकारको जिम्मा 100% यसको जिम्मा हो। आखिरमा यिनलाई आज उनीसँग पावर छ, उनीसँग डन्डा छ, दुईटाको सरकार छ। हामीले धेरै बोल्न पाएनौँ, सरकार सडकमा उत्रिन पनि सकेनौँ, किनभनेदेखि कोरोनाको डर छ। मैले पनि पब्लिक आफ्नो बचाउ गर्नु पऱ्यो। अहिले म त गएर त्यो भिडमा त म तपाईँलाई जाऊ त भन्न सक्दिनँ र मैले सडकमा मान्छे आऊ पनि भन्न सक्दिनँ। तर जुन दिन यिनको पावर जान्छ, नेक्स्ट इलेक्सनमा पावर गऱ्यो भने यी जो अहिले सरकारमा छन्, यी सबैलाई कटघरामा उभ्याएर चाहिँ यिनीहरूले चाहिँ एक हिसाब किताब जनता नली छाड्दैन। हेर्नु होला, किन कतिको मान्छे मरेका छन्, यहाँ कति मान्छे मरेका छन्, कतिको व्यापार खत्तम भएको छ। यी सबै अर्थतन्त्र त ढामाढोलै भइहाल्यो नि। यिनको त्यसै यिनीलाई त एकलाई छोड्न मिल्दैन। यी जो अहिले हामी माथि राज्य गरिरहेका छन्, यिनलाई 2/3 सरकार लिएका हामी छोड्न मिल्दैन।
यिनको पावर डाउन नहुँदाखेरि हामी के गर्न सक्दैनौँ, कोरोना रहन्छ हामी गर्न सक्दैनौँ। कोरोना अलि मत्थर होस्, यिनको पावर जाओस्, यिनी चाहिँ राज्यकारण पदबाट हटुन्, अनिखेरि यिनलाई पनि जनताले हेर्छ। अब डाक्टर साहब कस्तो स्थिति रह्यो भने मैले अलि अगाडि पनि भने, अब सामान्य मान्छेलाई रुगाखोकी लाग्यो भने पहिला त टेकु जान्थे अथवा नजिकको अस्पतालमा जान्थे र त्यसको खर्च भरपाई राज्यले गर्थ्यो, जुन 2025 रुपियाँ जति लाग्थ्यो। ऊ अनि आइसोलेसनमा बस्थ्यो, छुट्टै बस्थ्यो। अब त ज्वरो आयो, रुगाखोकी लाग्यो अथवा सिम्टम्स देखियो नदेखिए पनि घरैमा बस्ने भयो। अब टेस्टिङ त बन्द छ, अब सेल्फ टेस्टिङ गर्न जानु पर्यो मान्छेहरू, होइन? त्यो डरका कारणले पनि मान्छे नजाँदाखेरि तपाईँ आगामी दिन कोरोनाको नेपालमा विशेष गरी काठमाडौँ र नेपालभरि नै कस्तो अवस्था देख्नुहुन्छ? अब कुन अगाडिका दिनहरू के देखिन्छ? मैले तपाईँभन्दा पहिले म आएको जुन टिभीवालाहरू म उनलाई भनेको छु, म गएर भनेको छु, हामी अहिले भर्चुअली यसो विचार हामी एभरेज चढ्दैछौँ। हामी बेस क्याम्पबाट क्याम्प 1 मा पुगेका छौँ। 2, 3, 4, 5 आउन बाँकी नै छ। हाम्रो यहाँ यो कोरोना भयङ्कर फैलिन्छ। हेर्नुहोस्, फैलिन्छ मतलब मान्छे मर्छन् पनि, डेफिनेटली मर्छन्। हामीले त्यसलाई पब्लिकले त्यसलाई रोक्न सक्नुपर्छ। पब्लिकले उसको जुन बेग छ त्यो बेगलाई रोक्ने अब हाम्रै हातमा छ। सरकार त चुकिसक्यो। अब जनता आफैले आफ्नो सुरक्षा गर्नुपर्ने दिन आयो। नगरी हुँदैन। आखिर बस्नु पर्दा मैले बाँच्नु पऱ्यो, तपाईँले बाँच्नु पऱ्यो। हामी मऱ्यो भने सरकारलाई त के पर्छ? उनीहरूलाई के मतलबै छैन। यो सरकारलाई चाहिँ जनताको यति पनि संवेदनशीलता छैन। सो तपाईँ मर्नुभयो, भोलि म मऱ्यो भने त के मतलब होला त? उसलाई त के मतलबै छैन। त्यसले म मऱ्यो भने तपाईँलाई मतलब होला, तपाईँ मऱ्यो मलाई मतलब होला, त्यो सरकारलाई छैन। त्यसले हामी आफ्नो बचाउ अब गर्नुपर्छ। आजको इक्जाम्पल दिन्छु तपाईँलाई। आजको म यहाँबाट अहिले बिहान 7:30 बजे म यहाँबाट म र मेरो श्रीमती बिस्तारै हामी महालक्ष्मी थानसम्म गयौँ। गएर आउँदाखेरि 1 घन्टा 5 मिनट बिस्तारै हामी गएको थियौँ। म यो पुरा बाटो हिँड्दाखेरि मैले गनेको छु आयो चाहिँ नि पर्सेन्टेज बाहिर करिब 35%ले मास्क लगाएकै छैन। मास्क आज बिहान मास्क लगाएको छैनन्। हाँसी खेली गरिरहेका छन्। मास्क लगाए पनि कतिले अब 10%ले यहाँ लगाएको छन् मास्क। यसरी लगाएका छन्। यो लगाउनु पर्यो, गर्नु पर्दा नाकले गर्नुपर्छ। नाकले नगरे छोप्नु हुँदैन। तर यो यसो लगाएर त देखिया छ, त लगाएको छैन। भनेदेखि अहिले हाम्रो चाहिँ नि यो मेसेज हामीले जनतालाई दिन सकिरहेका छैनौँ। अब सरकारको पनि प्रचार प्रसार यो त भइराखेको छ, होइन? त्यही आउँदैछ। सरकारले यत्रो रोजिँदै टिभीहरूमा चाहिँ नि यत्रो चाहिँ प्रसारण गर्छ, यति मान्छे मरे, यति मान्छे सङ्क्रमण भए, यति ठाउँमा यो जुन भनिरहेको छ। नेपालको मात्रै होइन, इन्डियाको चाहिँ ब्राजिलको र अमेरिका, त्यो किन भन्नु बाबा? त्यसको सट्टा त हामीलाई जनतालाई सूचना दिने, सुसूचित गर्ने खालको कुरा देखाइदेऊ न। त्यो स्वास्थ्य मन्त्रालयको प्रवक्ताले त्यो यहाँ बोलेर हामीलाई कति दिन सुन्ने त्यो? अब हेर्नुहोस्, सुरुमा जनतालाई सुसूचित गर्न ठिक थियो, तर्साउनु पनि अलिअलि पर्थ्यो। किनभने हेर हाई आएको छ, तिमीहरू बचाउ गर भनेर सरकारले भन्न सक्यो, ठिक थियो। अब त हरेक मिडियामा प्राइभेट होस् कि नेपाल टिभी होस्, सुरुदेखि नै कोरोना भन्दा छ, विदेशमा मरेको सङ्ख्या देखाएको छ। त्यो आइसियुको विदेशको त्यो यहाँको होइन, विदेश त्यो एकदम सिकिस्ती मान्छे देखाएको छ, मरेर कफिनमा हालेर देखाएको छ। नेपालको पनि दृश्य देखाउनु हो भने त्यो कसले निको भएर घर गएको हाँस्यो देखाउँदैन, कसलाई चाहिँ लगेर त्यो आर्मीले बेरेर चाहिँ त्यो श्रद्धाञ्जली गरेर लगेको त्यो देखाउँछ। हेर्नुहोस् त, यो कति चाहिँ हामीले अब मान्छे मेरो अहिले आएको मका बिरामीहरू, अहिले हिजोको कुरा गरौँ, अस्तिको कुरा गरौँ, अहिले मका आएको आधाभन्दा बढ्ता बिरामी तर्सेर आएका छन् मानसिक रोगले। किनभने यही दृश्य हाई एकदम तर्सिया छन्, यही दृश्य। अब यो दृश्य के खान देखाएको? मिडियाले पनि तर्साउने काम होइन मिडियाको, सरकारको पनि हो। सुरुमा सुसूचित गर, जनचेतना गर, त्यो हामी मान्यौँ। 1 महिना 2 महिना 3 महिना, अब 6-7 महिना भइसक्यो। रोजिँदै यति मान्छे मरे। त्यो मरेको लास्टमा त के देखाइराख्या? त्यो आइसियु त्यो विदेशको त्यो सिकिस्ती बुढाबुढीहरू मर्नाहरूको के देखाइराख्यो? त्यो म त यो भन्छु हरेक टिभीको यही काम छ अहिले। अनि यो किन अब मान्छेहरूमा के भयो? एकातिर हताश भए। मैले देख्छु 2-3 ग्रुपमा मान्छे, एक ग्रुपलाई मतलबै छैन के छ र कोरोना केही पनि होइन, हामीले सुसूचित गरेनौँ। उनीहरू धेरै टिभी पनि हेर्दैनन्, हेरे पनि अरू प्रोग्राम हेर्छन्। अब एक ग्रुप के छ भनेदेखि हताश भएर तर्सेर घरबाट ननिस्किने, अब काम पनि नगर्ने, डिप्रेसनमा गइरहेछन्, एकदम डिप्रेसन र त्राही भएका छन्।
अब बिचको एउटा ग्रुप छ, अब उनलाई के पराएछ भनेदेखि हामीले छुँदैन। मलाई के भन्, मैले मास्क किन लगाउने, मास्क लगाए पनि के सधैँ लाउनुपर्छ र मैले लगाइहाल्छु है भने देखाइदिने भने कस्तो कन्फिडेन्स भनेदेखि मलाई के हुँदैन, ऊ पो मर्छ म त मर्दिनँ भने त्यो देख र अनि सही ग्रुप चाहिँ नि छन् जो चाहिँ नि हो खास युवाहरू, एक प्रकार युवाहरू ग्रुप अलिक पढाइ लेखाएको पनि चाहिँ यिनीहरू त्यो चाहिँ हो यो आएको छ, यो एक्जामले उ गर्नुपर्छ भनेर बनाएको छ। डाक्टर साहब, अब यो डब्लुएचओले नि भनिराखेको छ यसको कहिलेसम्म जान्छ भनेर भन्न सक्ने अवस्था छैन। विभिन्न देशका वैज्ञानिकहरू, डक्टरहरू यसको अनुसन्धान र यसको भ्याक्सिनको विषयमा पनि अध्ययन अनुसन्धान गरिरहेछ। अब सधैँ लकडाउन, सधैँ घरभित्र, सधैँ यो गर्न त साध्य पनि छैन। अब दैनिकी पनि चलाउनु पऱ्यो, व्यवसाय पनि चलाउनु पऱ्यो, हरेक पठन पाठन पनि गर्नै पऱ्यो। अब हामी सुरक्षित तरिकाले अगाडि कसरी बस्न सक्छौँ? एकजना तपाईँ डक्टर हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, तपाईँले अध्ययन गरिराख्नु भएको छ, अनुसन्धान गरिराख्नु भएको छ। अब सरकारले पनि हात झिके अवस्था छ। जनता आफै सिक्योर भएर आफ्नो दैनिकी नर्मल डेजमा कसरी फर्किन सक्छन्? तपाईँको सल्लाह सुझाव के? हाम्रो आफ्नो दैनिकीमा हामीले फर्किनै पर्छ। म एज अ डक्टर मैले मेरो क्लिनिक चलाएको छु। मलाई मान्छेले भने तपाईँ ओहो तपाईँले क्लिनिक चलाउनु भएको छ, तपाईँ 80 वर्ष पुग्ने मान्छेले क्लिनिक चलाउनु भएको छ। ए बाबा, मैले आज प्लेनको पाइलटले आज वेदर खराब छ भने नचलाउने, प्लेन ग्राउन्ड गरिदिने। प्लेन आज वेदर खराब छ भनेर ज्यादै खराब हुन्छ जहिले पनि भन्छ, तर अलिकति हुँदैन त्यसो गर्ने। मैले त गर्न सक्दिनँ, मैले त अब चलाएको छु भने म त अहिले मैले एउटा स्लोगन दिएको छु, एउटा नारा दिएको छु, कोरोनासित बच, कोरोनासँग बाँच। योसित बच्दै यो सँगै बाँच्ने, यो हामीबाट जाँदैन। हामी सँगै साथमा हिँड्छ। अहिले तपाईँलाई टेस्ट गरौँ, मलाई टेस्ट गरौँ, उहाँलाई टेस्ट गरौँ भनेदेखि हामी तिनजना एकजना पोजिटिभ आउँछ हुनसक्छ। त्यसैले योसित बच, योसँग बाँच र आफ्नो बच्ने तरिका गरेर अगाडि बढ भने मतलब अब के गर्ने? सुरुमा त भनिसकेको थिएँ मैले, जति सरकारले पनि भनेको कुरा छ, जति विज्ञहरूले भनेको कुरा छ, यी सबै पालना गरौँ र यी सबैमा डिस्टेन्सिङ, मास्क लगाउने, डिस्टेन्स सबै छ। तर मेरो एउटा स्पेसल सुझाव के छ भनेदेखि हाम्रो पुरानो पद्धति, हाम्रो आयुर्वेदको प्राकृतिक चिकित्सा पद्धति, तपाईँ दिनभरि आखिरमा जति मास्क लगाए पनि त कुनै झिक्नुहुन्छ, खाना झिक्न पऱ्यो, कसै चुरोट खाना झिक्ला, कसै के बोल्दा झिक्ला। अब दिनमा कहीँ न कहीँ मुक्त हातमा जान्छ। सुत्ने बेलामा तपाईँले दिनभरि त काम सिद्धियो, व्यवसाय पनि गर्नु गर्नु। यो कोरोना के छ भने 4 दिन यहाँ बस्दिन्छ नाकमा र घाँटीमा, 4 देखि 5 दिन। आज लायो भने यसले तल लङ्स, हाम्रो बचाउने लङ्सलाई माथि के मतलब छैन, त्यसलाई अब यहाँ बसेको छ। हेल्थ चाहिँ नगरौँ, राति सुत्ने बेलामा 15 मिनट टाइम दिउँ र जलनीति गरौँ। जलनीति भने सिम्पल करुवा पनि पाइन्छ, प्राकृतिक चिकित्सामा जानु, आयुर्वेदमा जानु, ती डक्टर अनुभवी छन्, तिनीहरूले सिकाउँछ। र तपाईँलाई हरेक घरमा कसैले न कसै कुनै बेला जलनीति गरेछ पिनासको लागि र गार्गल गर्ने। त्यही नुन पानी, मनताज नुन पानी, त्यो बिटाडिनहरू हालेर होइन, एन्टिबायोटिक हालेर होइन, खालि सिम्पल नुन पानीबाट गार्गल गर्ने, सिम्पल नुन पानीबाट जलनीति गर्ने। त्यसले के हुन्छ भने तपाईँको यहाँ भएको जुन भाइरस छ, त्यो दिनभरि टाँसिया जुन छ नि, त्यो राम्रो टाँसिनु पाएको छैन। त्यो तपाईँ 30, 40, 50% त्यो बगेर गइहाल्छ। हामीले हात धुने मतलब के? हात धोएको पनि त्यही हो। यसलाई सकेसम्म उ गर्ने, वासआउट गरौँ, गार्गल गरौँ, वासआउट गरौँ। 15 मिनट टाइम दियो भने त 30, 40, 50% हामीले त्यहाँ वासआउट गर्न पायो भने त बाँकीले त हामी त्यही सताउन सक्दैन नि। त्यो हामी सबै गरिकन यो पनि हामी गरौँ के, र यति गरेर बचिकन हामीले आफ्नो चाहिँ नि व्यवसाय चलाउँ। तर हामीले PCR टेस्टिङ, म यो बताउँछु, उद्योग वाणिज्यका ग्रुपहरू, ब्याङ्कका मान्छेहरू, यी सबैले सक्छन् र गर्ने पनि पर्यो, पैसा खर्च गरेर भए पनि 7-7 दिनमा आफ्नो कर्मचारीहरू सबैको चाहिँ नि स्वाब टेस्टिङ गर्ने। क्लिनिकसँग प्राइभेट क्लिनिक छापछाप्ती छन्, तिनीसँग कुरा मिलाऊ। अब कतिमा गरिदिन्छन्? अहिले त सरकार 2000 तोकेको छ, हुनसक्ला 2500 भन्लान्, हुनसक्ला 1800 भन्लान्, तर होइन कन्सेसन, एक्ज्याक्टली कन्सेसन देलान्। त्यसैले तपाईँको चाहिँ जस्तो पहिले पनि त ग्रुपले चाहिँ डक्टरसँग सम्बन्ध राख्थे, चाहिँ हाम्रो यो कर्मचारीहरूलाई चाहिँ यति हरेक वर्ष तपाईँले गर्नुपर्छ, कुन रेटमा गर्नुहुन्छ, हामीको पनि आएको थियो नि त। त्यसैले अब हामी तिनीहरूले ब्याङ्कले, फ्याक्ट्रीले, हरेक उद्योग व्यवसायले, तपाईँको दोकानै छ भने पनि तपाईँको दोकानमा आके मान्छे आउँछन्। तपाईँ दोकानमा प्लास्टिक राख्नुहोस्, ऐनाको ब्यारियर राख्नुहोस्, कुरा गर्दाखेरि त्यो ब्यारियर चाहिँ होस्, फेस मास्क लगाउनुहोस्। तपाईँ आफ्नो व्यवसाय गर्दाखेरि चाहिँ नि त्यो बाहिरको सिल पनि लगाउनुहोस्, अथवा तपाईँको बस्ने जाने अब दोकानमा सिल लगाउनुहोस्।
आफ्नो बच्ने उपाय बच्ने केसित तपाईँको 1 मिनटमा त एउटा तथ्याङ्क दिन्छु। अहिले स्टडी भएको छ, तपाईँले बोल्दाखेरि तपाईँले सार्ने छुँ गरेर खोकेर बोलेर पनि। सो हामी के भन्यो, छुँ गर्दाखेरि यसो गरेर भन्यौँ, खोक्दाखेरि गरेर भन्यो भयो कि नि त। तर बोल्दाखेरि हामीले मास्क लगाएको बोलेको कारण के भने अहिले तथ्याङ्क आएको छ, राम्रो लेजरको स्टडीबाट भएको छ, गरेको छ। 1 मिनटमा करिब 1000 थोपा हाम्रो मुखबाट निस्किँदो रहेछ बोल्दाखेरि। अलिक यसरी कडासँग बोल्दाखेरि, नम्र बोल्दाखेरि कम, कडा बोल्दाखेरि 1000 ड्रप्स आउँदो रहेछ, कुनै सानो कुनै ठुलो। अब त्यो एउटा ड्रपमा भनौँ कि एउटा भाइरस मात्रै छ, तपाईँ सङ्क्रमित हुनुहुन्छ, त्यो एउटा 1000मा 1 मिनटमा एउटा ठुलो पार्टिकल हो सानो पार्टिकल हो, हामी एउटैको हिसाब गरौँ, 1 भाइरस मात्रै छ भने तपाईँलाई मैले 1 मिनटमा 1000 भाइरस म तपाईँलाई दिन्छु भन्छु। अनि 8 मिनटमा त्यो भाइरस तपाईँको मेरो बिच बसिरहन्छ, यो हावामा छ। अब त्यसबिचमा त्यो जुन तपाईँको थुकको थोपा थियो नि, त्यो सुक्दो रहेछ। त्यो सुकेपछि त्यो सानो बन्दो रहेछ, सानो भनेपछि झन् टाढा जाइदिने, झन् अब यस्तो हामी कुरा गरेर उसका पनि पुग्नु सक्छ। तर अब तुरुन्तै तल झरिहाल्छ, हामी यतिमा हुन्छ। तर जब त्यो एकैचोटि सुक्दो रहेछ, सेकेन्डमा सुक्दो रहेछ, टाढा फैल्यो। त्यो चाहिँ अब हामीले बोल्दाखेरि पनि सिल हाम्रो राख्नैपर्छ, सिल राख्नुपर्छ, मास्क लाउनुपर्छ। बोल्दाखेरि मास्क नजिक्नु, हामीले डिस्टेन्स मेन्टेन गरेका छौँ र अहिले त्यति गर्मी पनि छैन, तुरुन्त सुकी पनि हाल्दैन। तर हामी यी सबै अपनाउँ र चाहिँ नि प्रिकसनहरू लिउँ। र फ्याक्ट्री होइन, त्यो मात्रै होइन, फ्याक्ट्री ओनरहरूले आफ्नो फ्याक्ट्रीका सङ्घ संस्थाले आफ्ना कर्मचारीहरूलाई आफ्ना उसमा चाहिँ यो चाहिँ प्रत्येक हप्ता चाहिँ पिसिआर टेस्ट गर्नुपर्छ, यसरी मात्र हामी सुरक्षित हुन सक्छौँ। ओके, अर्को कुरा हामीले सकेसम्म आम नेपाली हुन्, तपाईँ नेपाली म नेपाली, मेरो घरमा घरबार आउँछन्, उसले पैसा दिन सकेन, त्यसले बाबा केही सब मिनाहा गरिदियो। ब्याङ्कको लोन छ, अब बसहरू बिचरा देखिएर यसपालि बस चलाउनु सकेको छैन, उनले लोन तिर्न पनि यही बेला थियो, सकेनन्। अब ब्याङ्कको तागिद आइरहेको छ यिनीहरूलाई, ओनरहरूलाई सक्दैनन् तिर्न। अब तिनीहरू आत्महत्या गर्ने तिनीहरूले, त्यहाँ पनि ब्याङ्कहरूले बिचरा हो, ब्याङ्कमा पैसा कम होला तर ब्याङ्क त मरिहाल्दैन, तर त्यो ड्राइभर त आत्महत्या गर्छ, त्यो बसको त आत्महत्या। हामीले नेपाली भनेर नेपालीले नेपालीलाई आज मद्दत चाहिँ गर्नु पर्यो। घर भाडामा बसे होलास् कि व्यापारमा चाहिँ एक अर्काले हातेमालो गर्दै अगाडि बढ्नुपर्छ, माने संवेदनशील बन्नु पर्यो। एउटा नेपाली अर्को नेपालीले मर्न दिन भएन। त्यो कोभिडलाई कमाइ खाने भाँडो बनाउनु भएन। त्यो चाहिँ त त्यो सरकारदेखि जनतासम्म अहिले जनतामा पनि देख्छु, व्यापारमा पनि यसले कमाइ खाने भाँडो बनाएको छ। सरकारले त सुरुमै यो सिकाइदिइहाल्यो हामीलाई, त्यो त सिकाएको सरकारले नै हो, सुरुमै त्यही गरे हो। जबकि चाहिँ नि ओलीले नै इन्टरफियर गर्नु परेको थियो, चाहिँ स्वास्थ्य मन्त्रालयबाट त्यो झिकाएको सामान चाहिँ बारेमा त्यो झिकेर चाहिँ नि आर्मीलाई दिनु परेको थियो, पछि आर्मीले पनि हात धोइदियो। त्यसैले सिकायो सरकार। शिक्षक राउत साहब, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ देशको राजनीतिलाई पनि नजिकबाट हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, अन्वेषण गर्नुहुन्छ, त्यसमा आफ्ना टिप्पणी र राय पनि खरो रूपमा प्रस्तुत गर्नुहुन्छ। अहिले यो पछिल्लो 2-3 दिनमा एउटा विषय बडो जोडतोडका साथ उठिरहेको छ। भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त गोयल काठमाडौँ आएर प्रधानमन्त्रीसँग बालोटारमा 2 घण्टा भेटेर उनी फर्केको कुराहरू आइराखेका छ। सुरुमा सरकारले यो विषय आएकै होइन, छँदै छैन भनिसकेपछि हामी जस्तै सञ्चारकर्मीले एयरपोर्ट लगायत विभिन्न ठाउँका फोटाहरू सार्वजनिक गर्ने र विभिन्न स्रोतहरूलाई परिचालन गरेर ती समाचारहरू बाहिरसँगै प्रधानमन्त्री कार्यालयको सचिवालयले भेटेको हो भनेर अबेर राति पुष्टि गरेको छ। यो विषय नेकपाभित्र तरङ्गित भएको छ। अर्का केही वरिष्ठ नेताहरू, अर्का अध्यक्ष लगायत यो विषयहरू आइरहेको छ। तपाईँ एउटा परराष्ट्र नीतिलाई पनि हेरिराखेका मान्छे भएको कारणले एउटा देशको एउटा कर्मचारी आएर सिधै प्रधानमन्त्रीलाई भेट्छ र त्यसको विषयमा आम जनतालाई थाहा हुँदैन भने त्यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ? तपाईँ एउटा आम सर्वसाधारणकै हिसाबले हेर्नुभयो भने पनि तपाईँ त्यसलाई कसरी लिनुहुन्छ? नेपालको हाम्रो यहाँको अहिले जो भनौँ 7 साल देखि भनौँ 7 सालमा त हाम्रो क्याबिनेटमै इन्डियन एम्बासेडर बस्थ्यो, तपाईँ थाहा छ त्यो कुरा। पछि इन्डियन आर्मी भित्र नेपालमै भित्र पसेको थियो होइन, तराईमा त इन्डियन करेन्सी चल्थ्यो होइन, इन्डियन करेन्सी चल्थ्यो नि, भनेदेखि यो नेपालमा चलन चल्थ्यो कुरा हो। अब अहिले आएर तपाईँ याद छ, अहिले ओलीको टाइम त छोडौँ, अघि जति प्रधानमन्त्री त्यो बालुटार बसौँ के इन्डियन एम्बासेडर सोझै उनको त्यहाँदेखि घरमा पुग्दैन थियो र त्यो सुटले के गरेको थियो,
त्यो सुदले त सोझै गएर चाहिँ धम्की नै दिन्थ्यो नि त हाम्रो प्रधानमन्त्रीलाई। यो कुनै पनि प्रधानमन्त्री थाहा छैन, यो अघिल्लो प्रधानमन्त्री कोही थिएन नि त्यहाँ, यो सबै ती थिए नि त। त्यसैले यो रको जुन मान्छे आएको छ यहाँ, ओलीको यो विषय आएको चाहिँ ओलीले जसरी भारतसँग टसल गरेका थिए, ओली प्रधानमन्त्रीले जुन राष्ट्रवादको एउटा चाहिँ इमेज खडा गर्नुभएको थियो होइन, त्यो विषयलाई लिएर मैले प्रश्न जोडेछु। म त्यही बताउँछु, त्यस कारण म त अहिले आएको। अब यो रको मान्छे त्यसै आएको भनेर ठान्नु भएको छ। हेर्नुहोस्, ओलीले भारतसँग गर्नै नपर्ने काम गरेर अति नै चाहिँ भारतलाई चिराइदिनु हो। हाम्रो भारतसँग हजारौँ वर्ष सम्बन्धलाई उहाँले कम्प्लिटली उल्टाइदिएर चाहिँ नि उहाँले हाम्रो परराष्ट्र नीतिलाई नि पटक्कै उल्टाइदिएर हामी चाइना परस्त नै गरिदिनु हो। यो ओली सरकारले गरेकै हो र त्यो गर्नको लागि चाइनालाई खुसी पार्नको लागि भनेर इन्डियासँग उहाँले चिराइदिनु भयो। र त्यो चिराएको बापत लास्ट इलेक्सन जित्या पनि हो। सो ओलीले यति चिरा छ इन्डियनहरूलाई, यति चिराएको छ ओलीले कि चाहिँ नि अब त पर्यो ओलीलाई त राज्य गर्नु छ। हेर्नुहोस्, राज्य त ओलीको त सफल त केही भएको छैन। आजसम्म ओलीले केही राम्रो काम गरेकै छैन, एउटा पनि नाम गर्न सकिँदैन। हेर्नुहोस् भनेदेखि अब इलेक्सन त आउँदैछ, अब ओलीलाई पर्यो कि चाहिँ नि ए बाबा मैले भारतलाई चिराएँ, तर भारतसँग यस्तो हाम्रो ओपन बोर्डर रहेछ, यस्तो सम्बन्ध हाम्रो रहेछ कि भारतले हामी भारतलाई चिराएर त हाम्रो के अगाडि काम हुँदो रहेछ भनेर मेरो विचारमा यति भारतलाई चिराएको सायद ओलीले सायद भारतको चाहिँ नि प्रधानमन्त्रीलाई होस्, कमसेकम टप मोस्ट नेतालाई भेट्न खोजेको चाहिँ हो। किन अब सम्बन्ध ज्यादै बिग्रियो, इलेक्सन आउँदैछ, कसरी बचाउने भनेर यतातिर त तराईकोलाई पनि काउन्टर दिनलाई, अर्को चाहिँ आफ्नै पार्टीभित्र पनि काउन्टर गर्नको अघि भारतको सपोर्ट त जान्थ्यो रहेछ जतिसुकै चिराए पनि। अनिखेरि सायद ओलीले भेट्न खोज्यो। अब भारत पनि ऊ त होइन, यति चिराए छन् ओलीजीले। अहिले सोझे मोदीले हाँ ओलीजी हम तो आपके साथ मिल्ने कुरा आएंगे त कुनै हालत भन्दैन, कसैले पनि भन्दैन भनेदेखि यिनीहरूले पनि देखाइदिए ल जा अब ओलीले चाहिँ आऊ हामीलाई भेट भनेको छ, हामी मन्त्री कोही नजाने रलाई पठाइदिने भनेर पठाएँ। अब ओलीजीको अहिले बुझ्दाखेरि मेरो विचारमा जुन घटना मैले देखेँ, ओलीजी अहिले यति यो अवस्थामा पुग्नु भएछ, त्यत्रो राष्ट्रवाद देखाएर हामी सबैलाई चाहिँ अराष्ट्रवादी देखाएर इलेक्सन जितेर आएको ओलीजी त अहिले त उहाँ पर्लकै पल्टेर त रको चिफलाई ल्याएर चाहिँ उहाँले मेरो विचारमा त भारतको अरूलाई बोलाउनु खोज्नु भएको थियो, कोही पनि आउन मानेन। उनीहरूले देखाइदिए तिमी को हाम्रो लागि भनेर देखाइदिए कि सोझै कुरा छ। नेपालको इज्जत त गयो नि, हाम्रो इज्जत त गयो अनि रलाई पठाइदियो र ओलीजीले भेट्नुभयो र भेटेको कारण चाहिँ नि सम्बन्ध सपार्न हो या मलाई मद्दत गर भन्नु हो। आखिरमा भारतले मद्दत यहाँ नेपालमा गर्न पर्छ। हेर्नुहोस्, भारतको मद्दत बिना हामी जतिसुकै हामी भारतलाई गाली गरौँ, जतिसुकै गरौँ, भारतको मद्दत बिना नेपाल अगाडि बढ्न चाहिँ सक्दैन। आफै स्वावलम्बी छैन र आफै गर्न सक्ने अवस्थामा छैन। स्वावलम्बी मुखले बोलेर त हुँदैन। स्वावलम्बी भन्ने कुरा त जनताको स्तर उठ्नु पर्यो, जनताको आम्दानी बढ्न पर्यो, हाम्रो चाहिँ इज्जत संसारमा बढ्न पर्यो, हामी स्वाभिमानी नेपाली भन्न सक्नु पर्यो। बोलीले मात्रै भन्दा होइन, म राष्ट्रवाद भन्दा मात्रै हुँदैन। हेर्नु जस्तो इक्जाम्पल दिउँ, हाम्रो नक्सा चाहिँ हाम्रो चाहिँ भूमि नक्सामा हाल्दै मात्रै हुँदो रहेछ, फर्काउने कुरा त अर्कै रहेछ भनेदेखि यो राष्ट्रवाद पनि नक्कली र सक्कली राष्ट्रवाद हुन्छ। सक्कली राष्ट्रवाद जनतालाई उठाऊ, जनतालाई स्तर उठाऊ, जनताको इज्जत संसारमा गर, त्यो राष्ट्रवाद हुन्छ। अब यो अर्को खालको राष्ट्रवाद चाहिँ नक्कली राष्ट्रवाद। अहिले तपाईँले भन्नुभयो नि ओली सरकारले केही पनि काम गरेन भन्नुभयो। सरकारले त नक्सा जारी गर्यो होइन, गुमेको जमिन भूभाग सहितको नक्सा जारी गर्यो, रेल आउँछ भनेको थियो, रेलको पनि अहिले चाहिँ जनकपुरमा आइसकेको अवस्था छ, पानी जहाजको काम भइराखेको छ, विभिन्न ठाउँमा ग्यासका प्लान्टहरूको पनि काम भइराखेको छ। काहीँ न काहीँ पहिलाको जस्तो भनौँ न 2 वर्षमा सरकार पनि फेरेको छैन, जनस्तरबाट 2/3 समर्थनको सरकार पनि छ। आफ्नो कामलाई विकास भने त क्रमिक रूपमा पनि हुने होला नि त, एकैचोटि ड्रास्टिक परिवर्तन हुँदैन होला। तपाईँले त्यसलाई चाहिँ किन टिप्पणी गर्नुभयो? एक्जाम्पल सोझै कुरा छ नि, तपाईँलाई नक्सामा हाल्दैमा फर्केर म तपाईँलाई आज चेक लेखेर दिन्छु 1 करोड तपाईँलाई दिएँ भनेर, त्यो तपाईँको त्यो पैसा चाहिँ आउनु नआउन्जेलसम्म त्यो पैसा तपाईँको हातमा हुँदैन। सुन्दरमणिले मलाई दिएको थियो, मैले त ठुलो काम गरेको छु, सुन्दरमणिलाई गएर 1 करोड रुपियाँ झारेर ल्याएँ भने त्यो त हुँदो रहेछ। मेलम्ची खोइ भइगयो, ओलीले नयाँको त गर्न सकेन, पुरानो मेलम्ची खोइ मलाई, मेलम्ची दिनुहोस् न मलाई, खोइ त अहिले आइरहेछ भोटे कोसीको कुरा आइरहेछ। के हो त्यो भोटे कोसीमा कसैले कति पैसा खाएर भनेको त अहिले आइरहेको छ नि, किन बुढी गण्डकी के हो त बुढी गण्डकी भने ठिक छ, पानी जहाजको कुरा भइरहेको छ, राम्रो हो, म पनि भन्दैछु, म पनि ठुल्ठुलो कुरा गरिरहेको छु। नेपालले त म सुन्दरमणिले पनि स्विट्जरल्यान्ड बनाउन खोजिरहेको छु भन्ने बात हुँदो रहेछ नि त।
देखाउनु पर्यो। जनताको स्तर उठेको देखाउनुहोस् मलाई। घर घरमा ग्यास पुगे मलाई देखाउनुहोस्। जापानी जहाज आएको मलाई देखाउनुहोस्। त्यो रेल जुन जनकपुरबाट आएको त्यो पुरानो रेल हो, त्यो पुरानोबाट नयाँ ट्र्याक मात्रै खोल्या हो, त्यो भारतले गरे त्यो ओलीले गरे होइन भन्नु होला। र स्थिर सरकार हो, स्थिर सरकार चाहिँ ओलीले दिएको हो, यसमा कुनै डाउट छैन। त्यसरी यो स्थिर सरकारले 2 त्याग पावर लिएर कति काम गर्न सक्छ 3 वर्षमा, आज त्यही भएन भनेर मैले तपाईँलाई उठाउनु ल्याएको। 3 वर्षमा के तपाईँले अहिले सरकारले गरिरहेको कामको सन्तुष्टि हुनुहुन्न? कहाँ सन्तुष्टि, कुन कामको सन्तुष्टि देखाउँ? खतिवडाको सन्तुष्टि देखाउँ कि गोकुल बाँसकोटा देखाउँ कि निर्मला हत्याकाण्ड देखाउँ कि वाइट बडी एयरक्राफ्ट देखाउँ कि यति काण्ड देखाउँ कि हाम्रो चाहिँ यो निर्मल निवास के अरे बालुवाटारको चाहिँ के देखाउँ तपाईँलाई? म कुन चाहिँ नि म देखाउँ म सन्तुष्टि भनेर यो नेगेटिभ कुरा गरेर के गर्ने? पोजिटिभ देखाउनु छ मलाई। के भयो? नक्सा हाले, जमिन फर्क्यो। त्यही नक्सा हाले कत्रो राष्ट्रवाद भएको भने आज रलाई भेट्छ त्यो ओली भनेदेखि कस्तो राष्ट्रवाद हो? तपाईँ त्यही भन्दैछु नि म तपाईँलाई। देखाउने दाँत चबाउने धेरै फरक छ। तर यो रलाई को मान्छे आयो, यो डेफिनेटली ओलीजीले नै बोलाएको हो, सम्बन्ध सुधार गर्नै बोलाएको हो। किनभने ज्यादै बिगार्नु भयो ओलीजीले, उनको यो काम हो, ज्यादै सम्बन्ध बिगार्नु भयो। अबदेखि ओलीजी बाबा सम्बन्ध बिगार हुँदो रहेछ, हाम्रो प्रगतिमा असाध्यै धक्का पर्यो भनेपछि अब कसरी सम्बन्ध सुधार्ने? उहाँले फिलर पठाउनु भयो, उनीहरूले देखाइदिए, देखाइदिए र यो मान्छे पठाइदिए र यहाँ पनि नाका चाल आए चाहिँ राति भेट्न पर्यो। यसलाई भनेपछि हामी कहाँ छौँ? अनि हामी स्वावलम्ब, तपाईँ के कुरा गरे? हामी स्वावलम्बन, हामी नेपालीमा गौरव गर्न सक्छौँ। आजको यो रको भिजिट र चाहिँ यो ओलीजीको जुन भेटघाट भयो, त्यसबाट चाहिँ हाम्रो स्वावलम्ब कहाँ गयो? हाम्रो राष्ट्रवाद कहाँ गयो? हाम्रो इज्जत कहाँ गयो? तर भारतलाई चिडाएर यसरी जुन चिडाए, पर्लक्कै नीति परराष्ट्र नीति उल्टाए, त्यो गर्नै नपर्ने काम थियो। चीनसँग राम्रो सम्बन्ध थियो, त्यो मेन्टेन गरे हुन्थ्यो। तर हाम्रो परराष्ट्र नीति कस्तो हुनुपर्छ अब? होइन, हाम्रो चीन भारतसँग कस्तो सम्बन्ध हुनुपर्छ? हाम्रो परराष्ट्र नीति पहिलेदेखि नै हामीले नन अलाइन भनेर बस्यौँ। पञ्चशील हामीले गऱ्यौँ। हाम्रो भारतसँग एउटा माने कस्तो भने संसारमै नभएको सम्बन्ध छ। संसारमै नभएको ओपन बोर्डर त संसारमा कहीँ पनि छैन। भारतसँग अद्वितीय हाम्रो सम्बन्ध थियो। वर्षौँदेखि ओलीजीले त्यहाँ खलबल गरिदिनु हो। चीनसँग भारतको हेपा मिचा थिचोमिचो जुन खालको एउटा छिमेकीलाई पनि हुन्छ नि बिग ब्रदरवाला ट्रिटमेन्ट जुन गर्छ नि, त्यसको विरुद्धमा त ओलीजीले एउटा स्ट्यान्ड लिएकै हो नि। नाकाबन्दी जसरी भारतले लगायो त्यो बेला ओलीजी खडा हुनुभएको होइन र? तपाईँले यो जोड्नुपर्छ। त्यसलाई कहाँ जोड्नुपर्छ भने त्यहाँ त्यत्रो स्ट्यान्ड लिने ओलीजी अहिले रको चिफलाई भेट्छ नि त। त्यो बताउँछ स्ट्यान्ड लिएपछि त सधैँ स्ट्यान्ड हुन्छ। त्यत्रो स्ट्यान्ड लिएको भारतसँग, ओहो म त लड्छु भने ओलीजी त लुरुक्क परेर चाहिँ रको चिफलाई भेटेर चाहिँ भन्नु चाहिँ योभन्दा कहाँबाट कहाँ झऱ्यो ओलीजी। अनि मलाई बताउनुहोस् ओलीजीको स्ट्यान्डको बारेमा। अब हेर्नुहोस् ओलीजीको विचारमा के भएको थियो सुरुमा भनेदेखि, यो अहिले इलेक्सन जितेर आएपछि भारतले हामीलाई ठिक गर्नै सक्दैन, चाइनाले हामीलाई बेठिक गर्नै सक्दैन, त्यो उहाँले। तर जबकि चाइना राम्रो मित्र थियो, त्यति कायम गरे पनि हुन्थ्यो। माओ सेतुङले पनि भनेका थिए कि चाहिँ नि तिमीहरू भारतसँग राम्रो सम्बन्ध राख भनेर माओ सेतुङले पनि यो भनेको थियो कुरा। यतापट्टि भारतसँग राम्रो हाम्रो संसारमा नभएको हामीसँग सम्बन्ध थियो। त्यो सम्बन्ध ओलीजीको निगाहले गर्दाखेरि यो सरकारले पर्लक्कै चाहिँ नि भारतलाई हाम्रो विरोधीमा थिएन, दुश्मन नै बनाइदियो। त्यो गर्न पर्ने थिएन, गर्नै नपर्ने कुरा थियो। अब लिपुने कुरा थियो के थियो? बस टेबलमा पहिले कुरा गर्दा हुन्थ्यो नि, कुरा गरेर अगाडि बढाइ हुन्थ्यो। अब अहिले आएर ठिक छ नक्सामा हाल्नु एकदम जायज छ, किनभने हाम्रो भूमि हो, त्यो नक्सा हाल्नु जायज। तर यो 70 वर्षको कुरा रहेछ नि त। त्यो ओलीजी पहिले पनि प्रधानमन्त्री भएको थियो नि त, त्यो बेला पनि उनीहरूलाई थाहा थिएन नि यो कुरा। इनफ्याक्ट जुन त्यो बाटो बन्यो नि, जुन राजनाथ सिंहले इनोग्रेट गरे, त्यो बाटो त ओलीजी पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि पनि त्यो बाटो बन्न सुरु भइसक्यो, त्यो उनलाई थाहा छ 2013 देखि। त्यो थाहा थियो नि त। त्यो बेला किन नबोले त? त्यो बेला राष्ट्रवाद कहाँ गयो? त्यो स्वावलम्बन कहाँ गयो? यही भन्छु यस्तो खालको दुई जिब्रे चाहिँ कुरा गर्नु हुँदैन मान्छेले। अहिले आएर राष्ट्रवाद भारतसँग टक्कर खाएको रसँग चाहिँ फुत्रुक्क दुलोभित्र पछि मलाई भन्नु चाहिँ कसै कुरा मिल्यो? तपाईँले भन्नु चाहिँ पब्लिकले त्यो पारेको छ नि ओलीले टक्कर खायो भारतसँग, ल हेर ओलीको टक्कर, म त अहिले त्यो भन्छु। अनि म यही भन्दाखेरि मलाई पहिले मान्छे गाली गरेको थिएँ कि सुन्दरमणि त खुब छ भन्यो, एक सुन्दरमणि भारतको दलाल भनेको थिएँ। अब म भन्छु ओलीजीको
यत्रो राष्ट्रवाद चाहिँ त अहिले त लुसुक्क त्यहाँ दुलोमा चाहिँ नि रसँग पो पस्नु भएछ अनि विचार गर्नुहोस् त त्यसैले भारतलाई चिराउने काम थिएन अहिले पनि भारत चिराउनु हुँदैन सम्बन्ध सपार्नै पर्छ जहिले पनि भारतले जे पनि बेठिक गर्छ चाइनाले जे पनि ठिक गर्छ भन्नु हुँदैन चाइना राम्रो मित्र हो त्यो मेन्टेन गरौँ भारतको अति हाम्रो भिन्नै खालको मित्रता थियो त्यसलाई हामी खलबल नगरौँ यो संसारमा अद्वितीय खालको हाम्रो सम्बन्ध छ त्यसलाई हामी कायम राखौँ र दुई तैललाई मिलाएर चाहिँ हामी अगाडि बढौँ हामीलाई राष्ट्र हेर्नु छ मलाई इन्डिया चाइना होइन कि मेरो राष्ट्र बलियो राम्रो पार्नको लागि दुईटै मित्रसँग पुरा सहयोग लिएर अगाडि बढौँ त्यही भए हस् समय र संवादको लागि धन्यवाद आदरणीय दर्शक महानुभावहरू उहाँ हुनुहुन्थ्यो डाक्टर सुन्दरमणि दीक्षित उहाँले आफ्नो पछिल्लो समय देशमा घटिरहेको राजनीतिक घटनाक्रम सरकारले पिसिआर टेस्ट बन्द गरेसँगै टेस्टमा खेलिरहेको जनस्तरमा उठिरहेको दबाब अथवा जनस्तरमा उठिरहेका प्रश्नहरूलाई उहाँले छिर्ने प्रयास गर्नुभयो उहाँले आफ्ना विचारहरू व्यक्त गर्नुभयो आजको एपिसोड यहीँ बिदा मार्ने अनुमति चाहन्छु हस्त नमस्कार